शिक्षा देशको प्रमुख मेरुदण्ड हो। शिक्षाले नै देशको भविष्य निर्माण गर्दछ। प्राचीन कालखण्डदेखि आजको यस 21औं शताब्दीसम्म आइपुग्दा शिक्षामा धेरै र नवीनतम उन्नति भएको पाइन्छ। व्यावहारिक तथा उच्च गुणस्तरीय शिक्षाको आवश्यकता जताततै खड्किरहेको यस समयमा शिक्षामा नयाँ क्रान्ति ल्याउने र समाजमा विद्यमान रहेको निरक्षरता उन्मूलन अभियानमा राज्यलाई महत्त्वपूर्ण सहयोग गर्ने उद्देश्यका साथ यस मोरङ जिल्लाको बेलबारी नगरपालिका वाडा नम्बर 3 2045 सालमा यस गोदावरी विद्या मन्दिर आवासीय माध्यमिक विद्यालयको स्थापना भएको हो। कठा क्षेत्रफलमा अवस्थित यस विद्यालयमा 2 भवनहरूमा 37 कक्षा कोठाहरूको निर्माण गरिएको छ। हाल यस विद्यालयले सार्वजनिक गरे अनुसार 925 जना विद्यार्थीहरू, जसमध्ये 442 जना छात्रा र 483 छात्रहरूले आआफ्नो भविष्य कोरिरहेका छन्। र सम्पूर्ण विद्यार्थीहरूको भविष्यलाई प्रगतितर्फ प्रतिबिम्बित गराउने उद्देश्यका साथ 25 दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाहरूले अध्ययन अध्यापन गराउँदै आइरहनु भएको छ। सालदेखि निरन्तर रूपमा प्रवेशिका परीक्षामा सामेल हुँदै आइरहेको यस विद्यालयले पहिलो पटकमा नै 100% नतिजा ल्याए विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएको छ। हालसम्म पनि 100% नतिजा ल्याए विद्यार्थीहरूलाई उत्तीर्ण गराउँदै 2051 सालमा मोरङ जिल्लामा नै प्रथम श्रेणी हासिल गरी मोरङ जिल्लाको एक नमुना विद्यालयको रूपमा आफूलाई चिनाइसकेको छ।
यसरी सफलतामाथि सफलता हासिल गर्दै जाने क्रममा यस विद्यालयले बाल मैत्रीमय वातावरण बनाउने उद्देश्यले शिक्षक तथा शिक्षिकाहरूलाई तालिम गोष्ठीको पनि व्यवस्था गर्ने गरेको छ। किताब विज्ञानले मात्र विद्यार्थीहरूको चौतर्फी विकास गराउन नसकिने धारणाका साथ व्यावहारिक शिक्षण पद्धतिमा विशेष जोड दिँदै आइरहेको छ यस विद्यालयले। यसरी व्यावहारिक शिक्षा आजको आवश्यकता हो भन्ने महसुस गर्दै स्थापना कालदेखि यहाँसम्म आइपुग्नका निमित्त धेरै सङ्घर्ष गर्नु परेको बताउनुहुन्छ यसै विद्यालयका प्रिन्सिपल डिपी राई। यो विद्यालय सुरुमा 35 जना विद्यार्थीहरूबाट ज्ञानोदय शिशु सदनको नाममा सञ्चालित विद्यालय हो। त्यस बेलामा यस क्षेत्रमा निजी विद्यालयमा त्यसमा पनि अङ्ग्रेजी माध्यमको विद्यालयमा पढाउन अभिभावकहरू हिचकिचाउनुहुन्थ्यो। उहाँहरू जो यस क्षेत्रका सम्पन्न परिवारका व्यक्तिहरू दार्जिलिङ खरसाङतिर विद्यार्थीहरू लाने गर्नुहुन्थ्यो र नेपालमा निजी विद्यालयप्रति त्यस्तो विश्वास पनि जागेको थिएन र बडो कठिनतापूर्वक 45 सालदेखि यहाँ माथिल्लो क्लासहरू एकैचोटि सामुदायिक विद्यालयबाट आएका विद्यार्थीहरू बाट सञ्चालन गर्नुपर्ने भएकोले नेपाली माध्यम 5 देखि माथि नेपाली माध्यमबाट सुरु भयो 9 कक्षासम्म। त्यस पछाडि 2050 सालदेखि सबै कक्षाहरू अङ्ग्रेजी माध्यममा सञ्चालन हुँदै आइरहेको छ। यसले 2050 सालमा हामीले यो विद्यालय सञ्चालन सुरु गर्दाखेरि 152 जना विद्यार्थीहरू मात्रै कक्षा नर्सरीदेखि 10 सम्म थिए। अभिभावकहरूलाई कन्भिन्स गर्न, अभिभावकहरूलाई विद्यालयप्रति रुचि जगाउन कठिन थियो। उहाँहरूलाई हामीले धेरै कुराहरू भन्नुपर्थ्यो। हामी तपाईँका नानीहरू एसएलसीमा कोही पनि फेल नगराउने गरी पढाउँछौँ भनेर भन्नुपर्थ्यो अनि डक्टर इन्जिनियर हुन्छन् भन्नुपर्थ्यो। तर अहिले यो विद्यालयले ती सबै कुराहरू भनिराख्न पर्दैन। सबै कुराहरू अभिभावकहरूले पाइसक्नु भएको छ। निरन्तर यो विद्यालयमा एसएलसी उत्तीर्ण गर्ने प्रतिशत 100% सङ्ख्याले गर्दा विद्यार्थीहरू अभिभावकहरूमा विद्यार्थीहरूलाई पठाउने एउटा विश्वास जागेको छ। त्यो विश्वास जित्न कठिन थियो। अर्कोतिर भने यस ग्रामीण क्षेत्रमा भएको विद्यालय त्यस बेलामा एउटा सानो ग्रामीण क्षेत्र सानो बजारको रूपमा मात्रै स्थापित भएकोले गर्दा अभिभावकहरूमा आर्थिक कठिनाइ पनि थियो। आर्थिक कठिनाइका बावजुद हामीले विद्यार्थीहरूलाई छात्रवृत्ति 100 मा 10 जनाको दरले छात्रवृत्ति त्यस बेलादेखि नै प्रदान गर्दै आयौँ। निःशुल्क अध्यापन गराउने व्यवस्था पनि गर्दै आयौँ। त्यति मात्रै होइन, कक्षा प्रथमलाई हामीले 2050 सालदेखि नै मासिक शुल्क निःशुल्क गर्दै आयौँ। कक्षामा द्वितीय हुने विद्यार्थीलाई 50% निःशुल्क गर्दै आयौँ। अहिले 60 साल पछाडि त्यो चाहिँ नेपाल सरकारले पनि अनिवार्य रूपमा कक्षा प्रथम र कक्षा द्वितीयलाई निःशुल्क र अर्ध निःशुल्क गर्ने व्यवस्था गरेको छ। शिक्षा नियमावलीमा व्यवस्था भएको छ। तर हामीले 50 सालदेखि नै त्यसो गर्दै आयौँ। त्यसैले धेरै जिहानदार विद्यार्थीहरू यहाँबाट निःशुल्क अध्ययन गरे। धेरै विद्यार्थी अहिले 100 भन्दा धेरै विद्यार्थीहरू यहाँ बिइएमई पास गरिसकेका छन्। 25 भन्दा बेसी विद्यार्थीहरू एमबिबिएस गरिसकेका छन्, एमडी गरिसकेका छन्। दर्जनौँ विद्यार्थीहरू मास्टर डिग्री गरेर उच्च ओहदामा कार्यरत अवस्थामा छन्। यसले गर्दा अहिले यो एउटा स्थापित विद्यालयको रूपमा अगाडि बढेको छ। Thank you.
विगतका दिनहरूमा सङ्घर्ष गर्दै 2041 सालमा ज्ञानोदय शिक्षा सदनको नामबाट प्राथमिक तहसम्म सञ्चालन गर्दै 2047 सालमा कक्षा 6 देखि कक्षा 10 सम्म सञ्चालन गरी 2061 सालमा शिक्षा विभागको स्वीकृति प्राप्त गरी हाल भने कक्षा 10 सम्म सञ्चालन हुँदै आइरहेको छ यस विद्यालय। चारजना शिक्षा प्रेमी संस्थापकहरूले सञ्चालन गर्दै आइरहनु भएको यस गोदावरी विद्या मन्दिर आवासीय माध्यमिक विद्यालय शिक्षा र अन्य विधाहरूमा पनि निकै अग्रपन्थीमा देखिन्छ। प्याप्सन स्पोर्ट मिट प्रथम र द्वितीय संस्करणको उपविजेता र तेस्रो संस्करणको उपविजेता पनि भइसकेको छ यस विद्यालय। बेलबारी नगरपालिका, डाँगीहाट, कोसीहरैचा नगरपालिका, केराबारी बाहुनी लेटाङ नगरपालिकाबाट यस विद्यालयमा विद्यार्थीहरू पठन पाठनका निमित्त आउने गरेका छन् र टाढाबाट आउने विद्यार्थीहरूका लागि सुलभ शुल्कमा यातायातको पनि व्यवस्था गरेको छ यस विद्यालयले। विद्यार्थीहरूको भविष्यलाई उज्जवल बनाउने जिम्मेवारीको महसुस गरी उनीहरूलाई अतिरिक्त क्रियाकलापहरू जस्तै अङ्ग्रेजी हिज्जे प्रतियोगिता, वाद विवाद, ह्यान्डराइटिङ इङ्ग्लिस र नेपाली, ड्रइङ, चिठी लेखन, टेबल टेनिस, ब्याडमिन्टन, भलिबल जस्ता विभिन्न विधाहरूमा पनि सामेल गराउँदै आइरहेको छ। यसरी विद्यार्थीहरूलाई विभिन्न विधाहरूमा अग्रसर गराउँदै अभिभावकहरूसँग समेत अभिभावक शिक्षा कार्यक्रम गर्दै आइरहेको छ, जसबाट विद्यार्थीहरूको शैक्षिक स्तरको जानकारी समेत अभिभावकलाई मिल्ने गरेको पाइन्छ। विद्यार्थीहरूका लागि पहिलो स्कुल नै घर भएकोले यसरी अभिभावकहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दा विद्यार्थीहरूलाई संस्कार, अनुशासन र नैतिकवान बनाउन अझ बढी टेवा पुग्ने गर्दछ। वास्तवमा सभ्यताको आधार नै शिक्षा हो। शिक्षाले मानिसलाई उच्च स्तरीय जीवन जिउन सिकाउँछ भन्ने यस यथार्थले आत्मसात गर्दै यस विद्यालयले विद्यार्थीहरूको उज्जवल भविष्य र चौतर्फी विकासका लागि कुनै पनि कसर बाँकी राखेको छैन। हरेक शैक्षिक संस्थाहरूले यसरी विद्यार्थीहरूलाई देश विकासको कर्णधार ठानी उनीहरूलाई विभिन्न विधाहरूमा अग्रसर गराउँदै तेजवान र पोख्त बनाउने हो भने हाम्रो सिङ्गो राष्ट्र नै अझ बढी विकसित हुने कुरामा द्विमत छैन।
यस विद्यालयले पढाइमा कमजोर विद्यार्थीहरू र जेहेन्दार विद्यार्थीहरू साथै समग्र विद्यार्थीहरूको स्तर उन्नतिका लागि उनीहरूलाई हौसला प्रदान गर्नका निमित्त के कस्ता पहलहरू गर्दै आइरहेको छ त? यसै विद्यालयका संस्थापक भगवती प्रसाद घिमिरे यसो भन्नुहुन्छ। विद्यार्थीलाई बाल मनोविज्ञान अनुसार सिकाउनु पर्छ, उनीहरूलाई बाल मैत्री वातावरणमा सिकाउनु पर्छ भन्ने ट्रेनको पनि त्यत्तिकै मात्रामा विकास भएर गएको महसुस भएपछि हामीलाई शिक्षण सिकाइ क्रियाकलापमा एक किसिमको चुनौती खडा भयो भन्ने महसुस भयो। तत्पश्चात विद्यालयले क्यासको व्यवस्था गर्नको लागि, क्यास मैले यहाँ भनिरहँदा कन्टिन्युस एसेसमेन्ट सिस्टम हो जसलाई लगातार निरन्तर मूल्याङ्कन प्रणाली पनि भनिन्छ, त्यसको व्यवस्थापनको लागि हामीले पहिले हाम्रा शिक्षक शिक्षिकाहरूलाई ट्रेनिङको व्यवस्था गऱ्यौँ। तिन वर्ष अगावै यो ट्रेनिङको व्यवस्था गरेर तिन वर्ष अगाडिदेखि नै क्यासको व्यवस्था गरिएको छ, जस अन्तर्गत विद्यार्थीको पढाइ लेखाइ मात्र नभएर उनीहरूका हरेक क्रियाकलापलाई मेजरमेन्ट गर्ने, त्यसलाई रेकर्ड गर्ने, त्यसलाई चाहिँ नै त्यसका कमजोर पक्षहरूलाई फिडब्याक दिने, पृष्ठपोषण दिने, सुधार गर्ने लगायतका कार्यक्रमहरू भइराखेका छन्। र साथसाथै अहिलेको समयमा कम्प्युटर एसेन्सियल पार्ट भइसकेको छ मानिसको निमित्त, संसार नै कम्प्युटराइजेसन भइसकेको छ, त्यस कुरालाई पनि मध्यनजर गरेर एउटा उत्कृष्ट ल्याबको व्यवस्थापन गरेर यथेष्ट मात्रामा कम्प्युटर सेटहरू र अनुभवी शिक्षकको व्यवस्थापन गरेर उत्कृष्ट कम्प्युटर शिक्षाको पनि हामीले व्यवस्थापन गरेर लगेका छौँ। साथसाथै कक्षा मूल्याङ्कन, विद्यार्थी अनुशासन र पृष्ठपोषण जस्ता कार्यहरूलाई सरल र सबल बनाउने क्रममा विद्यालयले सिसी क्यामेराको पनि प्रयोग गरिरहेको छ, स्कुल डायरीको प्रयोग गरेको छ। र त्यसै अन्तर्गत हामीले कमजोर विद्यार्थीहरूको लागि बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म अतिरिक्त क्लासहरूको पनि व्यवस्था गरेका छौँ, जसले विद्यार्थीहरूमा प्रशस्त सुधारको अवस्था देखा परिसकेको छ। शैक्षिक सत्र 2071 हामीले मन्टेसोरी ट्रेनिङको व्यवस्था मिलाएका छौँ, जस अन्तर्गत अहिले नर्सरीदेखि कक्षा 5 सम्मलाई हामीले 5 सम्म अध्यापन गर्नुहुने शिक्षक शिक्षिकाहरूलाई विद्यालयले वार्षिक ट्रेनिङको व्यवस्थापन मिलाएको छ। र त्यसमा हाम्रा शिक्षक शिक्षिकाहरू अहोरात खट्नुभएको छ ट्रेनिङको लागि, ट्रेनिङमा त्यसै पनि बढी खट्नुपर्ने, बढी टाइम दिनुपर्ने त छँदैछ। यो ट्रेनिङले शिक्षक शिक्षिका र स्कुल व्यवस्थापनलाई मात्र नभएर अभिभावक समेतलाई प्रशिक्षण दिने भएको हुनाले बेला बेलामा अभिभावकलाई विद्यार्थीहरूप्रति बालबच्चाहरूप्रति गर्ने व्यवहार के हुन्छ, कसरी बालबच्चालाई व्यवहार गर्दाखेरि उनीहरूको व्यवहारमा सुधार आउँछ, अनुशासनमा सुधार आउँछ, पढाइमा सुधार हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ भन्ने सवालमा चाहिँ बेला बेलामा यो ट्रेनिङले गार्जेन्सलाई पनि प्रशिक्षण दिने भएको हुनाले गार्जेन्स प्रशिक्षण पछाडि हामीले अनुभव गरेका छौँ विद्यार्थीको स्तर उन्नतिमा प्रशस्त सुधार आएको छ। त्यसै गरी यी सारा कामहरू, सारा प्रोग्रामहरू स्कुलले जुन अगाडि बढाएको छ, यो प्रोग्राम कसरी गएको छ त भन्ने सवालमा मनिटरिङको पनि हामीले सशक्त व्यवस्था मिलाएका छौँ, जस अन्तर्गत हाम्रो विद्यालयका प्रिन्सिपल श्री डिपिराईज्यू बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म निरन्तर रूपमा चाहिँ यी प्रोग्रामहरूको मूल्याङ्कन गरेर यिनीहरूलाई चाहिँ निरीक्षण गरेर काहीँ परेका अप्ठ्याराहरूमा सरलीकरण गरेर फेसिलिटिङ गर्दै उहाँ हिँड्नु भएको छ। यस विद्यालय विद्यार्थीहरूको मात्र भविष्यप्रति होइन समाजको भविष्यप्रति पनि उत्तिकै सचेत रहने गरेको पाइन्छ। समाजमा शिक्षा प्रवाह गर्दै समाज परिवर्तन गर्नु पनि आफ्नो जिम्मेवारीको रूपमा लिए ट्राफिक सचेतना कार्यक्रम, दुर्व्यवसन, जुवातास, मादक पदार्थ, धुम्रपान सेवन विरुद्ध जस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सम्मिलित गराई सामाजिक सचेतना कार्यक्रमहरू गरी मोरङको एक पर्यटकीय क्षेत्र बेतना सिमसार क्षेत्र समेत सरसफाई कार्यक्रम गरिसकेको छ यस विद्यालयले।
यसरी विद्यार्थीहरूलाई विभिन्न सामाजिक क्रियाकलापहरूमा सामेल गराई उनीहरूलाई समाजप्रतिको जिम्मेवारी समेत महसुस गराउँदै आइरहेको यस विद्यालयमा पर्याप्त खेल सामग्री, पर्याप्त पुस्तक सहितको पुस्तकालय, कम्प्युटर कक्षा जस्ता भौतिक पूर्वाधारहरूले सम्पन्न रहेको छ। आगामी दिनहरूमा पनि विद्यार्थीहरूको स्तर उन्नतिका निमित्त अझ बढी पहलहरू गर्ने र विद्यालयलाई नै अझ प्रगतिको बाटोतर्फ लैजाने भन्दै आउँदा दिनहरूका योजनाको विषयमा यसो भन्नुहुन्छ प्रबन्ध निर्देशक नवल कुमार राई। आगामी दिनमा हामी यस विद्यालयलाई विज्ञान तथा प्रविधि विषयमा पनि कक्षाहरू सञ्चालन गरेर लानेछौँ र यो वाणिज्य संकाय प्लस विज्ञान प्रविधिका विषयहरूलाई पनि अगाडिसम्म लाँदाखेरि हामीले यसलाई कलेज स्तरसम्म लिएर जाने लक्ष्य लिएका छौँ र हालमा यस विद्यालयले आफ्नो क्रियाकलाप सञ्चालन गर्नको लागि लिएको जग्गाको क्षेत्रफल 8 कट्ठा मात्रै भएको हुनाले सो जग्गालाई अब विस्तार गरेर लगिनेछ र भवनहरू पनि अझै थप गरेर लाने लक्ष्य राखेका छौँ। अहिलेको प्रतिस्पर्धात्मक युगमा यो विद्यालयलाई अझ सुसम्पन्न तरिकाले बढाउनका लागि पूर्व प्राथमिकका कक्षाहरूलाई भिन्दै छुट्टै ब्लक निर्माण गर्ने र सो ब्लक निर्माण गर्दाखेरि त्यस कक्षा कोठामा विद्यार्थीहरूले प्रयोग गर्ने शौचालय कक्षा कोठासँगै नै समावेश गरिने लक्ष्य राखेका छौँ र यसबाट चाहिँ हाम्रा नानीहरूले भविष्यमा आफ्नो भविष्य निर्माणको लागि अझ प्रतिस्पर्धात्मक युगमा अगाडि बढ्न सक्षम हुनेछन् भन्ने हामीले आशा राखेका छौँ। अतिरिक्त क्रियाकलाप अन्तर्गत खेलकुदका प्रशिक्षक, नृत्यका प्रशिक्षक, सङ्गीतका प्रशिक्षकहरूको व्यवस्था गर्ने लक्ष्य राखेका छौँ र यस वर्ष हामीले भोकलमा अथवा स्वरको लागि चाहिँ प्रशिक्षक नियुक्ति गरी प्रशिक्षणको काम समेत सञ्चालन गरिराखेका छौँ र आगामी वर्षमा खेलकुदका प्रशिक्षक र नृत्यका प्रशिक्षक पनि नियुक्ति गर्ने व्यवस्था मिलाउनेछ। यसरी नै यस विद्यालयले आफ्नो सुन्दर भविष्य कोर्दै जाओस्, सदैव सफलताको श्रेणीमा प्रवेश गर्दै पूर्वाञ्चलकै नमुना र उदाहरणीय विद्यालय बनोस् शुभकामना छ हामी सबैको यस गोदावरी विद्या आवश्यक माध्यमिक विद्यालयलाई। Thank you.